Hey guys, आजको भिडियोमा हामी वेब सेफ फन्ट भनेको हामीले के हो भनेर हामीले बुझिन्छ। यदि तपाईले पहिलेको भिडियो हेरेर आउनु भएको छ भने त्यो भिडियोको बारेमा केही पनि चिन्ता नलिनु होला। त्यो अलिकति थ्योरेटिकल छ, अलिकति बुझ्न अलिकति गाह्रो हुन्छ। हामी त्यो टपिक अलिकति पछि कभर गरिन्छ। तर अहिले भनेको वेब सेफ फन्ट भनेको के हो भनेर हामीले बुझ्यौं। ओके, वेब सेफ फन्ट भनेको के हो? तपाईले युज गर्न सक्नुहुन्छ एउटा विन्डोज अपरेटिङ सिस्टम, एउटा म्याक अपरेटिङ सिस्टम, लिनक्स अपरेटिङ सिस्टम अनि यो एन्ड्रोइड अपरेटिङ सिस्टम। अब तपाईले यदि नर्मल ल्यापटप चलाउँदै हुनुहुन्छ भने तपाईले विन्डोज अपरेटिङ सिस्टम अहिले चलाइराख्नु भएको छ। यदि तपाईले एप्पलको डिभाइस युज गरिराख्नु भएको छ भने त्यसमा म्याक अपरेटिङ सिस्टमहरु हुन्छ, म्याक अपरेटिङ सिस्टम हुन्छ जसलाई म्याक ओएस भनेर पनि बुझिन्छ। र कोही टेक्निकल मान्छेहरुले थोरै जसो मान्छेहरुले यो वर्ल्डमा भनेको लिनक्स चलाउँछन् हैन। हो त्यसलाई चाहिँ लिनक्स अपरेटिङ सिस्टम वा लिनक्स ओएस भनेर पनि भनिन्छ। अब मान्छे त मोबाइल चलाइहाल्छन् अफ कोर्स। अब मान्छेले मोबाइल चलाउँछन् भनेपछि यो भनेको एन्ड्रोइड अपरेटिङ सिस्टम हो। र हामीले के जान्ने भन्दाखेरि ल्यापटपमा अर्कै अपरेटिङ सिस्टमहरु हुन्छ, एप्पलको प्रोडक्टमा अर्कै अपरेटिङ सिस्टमहरु हुन्छ अनि लिनक्स भनेको अर्कै अपरेटिङ सिस्टम हो जुन ल्यापटपमा इन्स्टल गर्न सकिन्छ, धेरैवटा चीजमा इन्स्टल गर्न सकिन्छ। र एन्ड्रोइड भनेको चाहिँ हाम्रो स्पेशली हाम्रो मोबाइलमा चल्ने अपरेटिङ सिस्टम हो। र के हुन्छ भन्दाखेरि हामीसँग धेरैवटा फन्टहरु हुन्छ हाम्रो इन्स्टल भएको विन्डोज अपरेटिङ सिस्टममा, नभए एन्ड्रोइड अपरेटिङ सिस्टममा, नभए कुनै पनि अरु अपरेटिङ सिस्टममा। तर सबै फन्टहरु सबै अपरेटिङ सिस्टममा नचल्न सक्छ। त्यही भएर हामीले के भेटाएका छौं भन्दाखेरि यिनीहरु फन्टहरु जुन मैले लेखिरहेको छु यो चाहिँ अलमोस्ट धेरै अपरेटिङ सिस्टमहरुमा भेटाइन्छ। त्यही भएर हामीले के चाहिँ प्राथमिकतामा हामी राख्छौं भन्दाखेरि यिनीहरु फन्टहरु चाहिँ हामी प्राथमिकतामा राख्छौं, प्रायोरिटीमा राख्छौं। यति गरिसकेपछि चाहिँ हामीले चाहे एउटा युजरले हाम्रो वेबसाइट हेरोस् एन्ड्रोइडमा, आफ्नो मोबाइलमा एन्ड्रोइड अपरेटिङ सिस्टममा, नभए एप्पलको ल्यापटपमा, नभए यो म्याकबुकहरु हुन्छ नि म्याकबुक एयर हो त्यसमा हेरोस्, नभए नर्मल ल्यापटपमा हेरोस् हैन, फन्ट सपोर्ट गरोस्। सबै ल्यापटपमा चाहिँ यस्तो यो हामीले जुन गरेर छौं वेब सेफ फन्ट जुन छ यो चाहिँ हाम्रो धेरैवटा अपरेटिङ सिस्टमले सपोर्ट गर्छ। त्यही भएर हामीले यति यो जुन पनि फन्टहरु छ हामीले युज गर्छौं। अब हामीले फन्ट युज गर्न राम्ररी सिकेका छैनौं होला, त्यही भएर हामी फन्ट युज गर्न सक्छौं हाम्रो भिजुअल स्टुडियो कोडमा। अब म पहिलेको जसरी नै म बोइलर प्लेट जेनेरेट गर्छु शिफ्ट र एक्सक्लेमेसन मार्क दबाएर अब एन्टर गर्छु। अब हामी के गर्छौं, हामी h1 लेख्छौं। अब यसमा म के लेख्छु, युट्युब लेख्छु, युट्युब भनेर मैले बनाइदिसके। अब हामी फेरि h1 लेख्छौं। h1 किन लेखेको मैले रिपिटेडली भन्दाखेरि रिपिट गरेर मैले h1 मात्र किन लेखेको भन्दाखेरि देख्न अलिकति सजिलो होस् भनेर कि h2 लेखेपछि अलिकति सानो हुन्छ टेक्स्ट अनि तपाईले हेरिराख्नु भएको छ भने भिडियोको क्वालिटी अब अलिकति नराम्रो छ भने अब हेर्न अप्ठ्यारो हुन्छ। त्यही भएर मैले h1 युज गरेको। अब गुगल अनि तल ट्विटर। ओके, अब हामी के गर्छौं, हामी स्टाइल ट्याग हामीलाई दिन आउँछ हाम्रो हेड सेक्सनमा। त्यही भएर हाम्रो हेड सेक्सनमा हामी स्टाइल दिन्छौं, स्टाइल एन्टर हानिन्छौं। अब हामी यसो गर्छौं, हामीले सबै h1 लेखेछ। यदि हामीले ट्याग सेलेक्टर युज गरेर h1 लेख्यौं र कुनै पनि CSS को स्टाइल हामीले लेख्यौं भने जस्तै कलर ब्लू हाल्दियौं भने यो सबैमा एप्लाई हुन्छ। h1 सबैमा एप्लाई हुन्छ। हामी ओपन विथ लाइभ सर्भर गर्छौं, यो सबैमा एप्लाई भयो। तर हामीलाई के गर्नु छ, हामीलाई प्रत्येक ट्यागमा हामीलाई टेस्ट गर्नु छ कुन फन्ट राख्दाखेरि कस्तो देखिदो रहेछ टेक्स्ट भनेर।
ओके अब हामी के गर्छौं यिनीहरु प्रत्येक ट्यागमा हामी आईडी राखिदिन्छौं आईडी युट्युब आईडी गुगल आईडी ट्विटर ओके अब यति गरिसकेपछि चाहिँ हामीले यदि युट्युब लाई चाहिँ आईडी सिलेक्टर जुन हामीले नम्बर सिम्बल लेखेर सिलेक्ट गरिन्छ युट्युब लेख्छौं अब युट्युब अब यति गरिसकेपछि चाहिँ हाम्रो युट्युबमा मात्र ब्लू कलर लाग्यो ओके अब हामी अरु ट्यागमा अब हामीले अहिले त कलरको बारेमा हामीले धेरै गरिसक्यौं सीएसएस मा अब हामी फन्टको बारेमा डिस्कस गरौं अब युट्युबमा हामी एउटा फन्ट युज गरिन्छ फन्ट ड्याश फ्यामिली यो भनेको चाहिँ के हो भन्दाखेरि फन्टको फ्यामिलीबाट चाहिँ हैन फन्टहरु धेरै छ फन्टको फ्यामिलीबाट चाहिँ कुन चाहिँ एउटा फन्ट चाहिँ हामीले युज गर्ने त यता धेरैवटा ग्रुप छ एउटा एरियल हेल्भेटिका sans serif छ यदि तपाईले डाउन एरो थिच्नु भने क्याम्ब्रिया कोचिलिन गोर्जिया टाइम्स के भनेर लेखिरहेछ जर्जिया टाइम्स भनेर लेखिरहेछ टाइम्स न्यू रोमन भनेर लेखिरहेछ यहाँ फेरि तल माथि गरेर एरो की दाबेर तपाईले जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ यदि तपाईलाई यो मेन्यु देखेको छैन भने भिजुअल स्टुडियो कोडमा अरु टेक्स्ट एडिटरको बारेमा म भन्न सक्दिन अरु टेक्स्ट एडिटरले तपाईले एचटीएमएल कोडिङ सीएसएस कोडिङ गरिराख्नु भएको छ भने म भन्न सक्दिन तर यदि तपाईले भिजुअल स्टुडियो कोडमा यो देख्नु भएको छैन भने यो अप्सन देख्नु भएको छैन भने तपाईले के मात्रै गर्नुस् भन्दाखेरि कन्ट्रोल हान्नुस् अनि स्पेस हान्नुस् यो सबै देखिहाल्नुहुन्छ फेरि देखिहाल्नुहुन्छ यो मेन्यु ओके अब हामी के गर्छौं हामीले पहिले डिस्कस गरेको हाम्रो वेब सेफ फन्ट कुन छ एरियल छ हामी एरियल मात्रै हाल्छौं एरियल यति मात्रै अरु कुनै पनि हाल्दैनौं अब हामी सेभ गर्दिन्छौं अब हामीले यो केमा एप्लाई गरेको हाम्रो युट्युबमा अब हामी हेर्छौं हाम्रो वेबसाइटमा के भन्छ अब हाम्रो युट्युब चाहिँ अरु टेक्स्ट भन्दा भिन्न छ यो भनेको चाहिँ एरियल फन्ट हो अब हामी के गर्छौं अब हामी गुगललाई अर्कै खालको फन्ट दिन्छौं गुगलको फन्ट चेन्ज गर्दिन्छौं यो जहाँ गुगल लेखिरहेछ अब हामी आईडी सिलेक्टरले यसमा गुगल भनेर लेख्छौं सिलेक्ट गर्नको लागि अब हामी ब्र्याकेट दिन्छौं सीएसएस हाम्रो स्टाइलहरु दिनको लागि अब हामी के गर्छौं फन्ट फ्यामिली दिन्छौं फन्ट फ्यामिली अब हामी कुन चाहिँ फन्ट युज गर्ने सेफ फन्ट वेब सेफ फन्ट कुन चाहिँ युज गर्ने हाम्रो कमिक sans भनेर लेखिरहेछ हामी यो युज गरौँ अहिलेको लागि कमिक sans कसरी लेख्ने यसलाई कमिक sans हेरी थाहा भएन मलाई कसरी युज गर्ने हो sans ए तपाई पनि यसरी नै अड्किनु भने तपाईले के मात्रै गर्नुहोस् भन्दाखेरि कमिक sans भनेर तपाईले सर्च गर्नुहोस् हैन अनि यसलाई युज गर्ने तरिका यसले देखाइदिन्छ होला अब यो हाम्रो चाहिँ यो कमिक sans को चाहिँ यस्तो फन्ट देखिरहेछ भनेपछि हामीले यस्तो गर्नुपर्ने रहेछ कमिक sans ms चाहिँ हाम्रो यो कोट भित्र लेख्नु पर्ने रहेछ एपोस्ट्रोफी भन्छ नि यसलाई एपोस्ट्रोफी भनेन यसलाई कोट भन्छ यो डबल लेखिरहेछ नि डबल कोट्स डबल QUOTES डबल कोट्स अब हामी ट्विटर को लागि अर्कै हामी फन्ट दिउँ ट्विटर फन्ट फ्यामिली अब कुन चाहिँ दिन त हाम्रो इम्प्याक्ट भन्ने फन्ट दिउँ इम्प्याक्ट ओके हामीले एक्ज्याक्टली यस्तै लेख्नुपर्छ इम्प्याक्ट अब हामी हेरौँ हाम्रो डकुमेन्ट ट्विटर भन्ने कति बोल्ड लेटर मागिरहेछ
र यो फन्टहरु एकदमै दामी देखिएको छ कि छैन पहिलेको फन्ट भन्दा त एकदमै दामी देखिरहेछ त्यही भएर हामीले फन्ट चेन्ज गर्छौं के CSS ले अब अर्को कुरा सिकाउनु छ गुगल र ट्विटरलाई हामीले काटिदिन्छौं अहिले हामी युट्युबमा मात्रै हामी काम गर्छौं एकछिनको लागि यसलाई पनि काटिदिउँ सिलेक्ट गरेर ब्याक स्पेस अब हामी के गर्छौं यदि एरियल भएन भने इम्प्याक्ट यदि एरियल फन्ट केही कथम यो एरियल फन्ट लोड भएन भने हामीले इम्प्याक्ट फन्ट युज गर्छौं त्यही भनेको हामीले कमान्ड दिएर सेपरेट गर्छौं यदि इम्प्याक्ट लोड भएन भने हामीले sans serif फन्ट युज गर्छौं हैन त्यही भनेको अब यो जुन sans serif लेखिरहेछ यो त serif पनि हुन्छ अब serif पनि हुन्छ हैन serif फन्ट पनि हुन्छ तर यो फन्टको नाम हैन यो फन्टको ग्रुपको नाम हो अब यसलाई यो चाहिँ के रहेछ त यो एकचोटी बुझिदिउँ serif फन्ट भन्नाले यस्तो फन्टलाई बुझिन्छ यस्तो यो ढल्केको के ढल्केको डिजाइन छ नि तर अब sans serif भनेको चाहिँ यस्तो मोडर्न खालको फन्ट देखिरहेको छैन यो त्यस्तो केही नढल्केको एकदमै खतरा खालको देखिरहेको छैन यो हो यो मोडर्न छैन यो हो यसलाई चाहिँ भन्छ के यसलाई चाहिँ भन्छ sans serif अब कुनै पनि टेक्स्ट यदि तपाईले यो यस्तो ढल्केको देख्नु भने यो चाहिँ serif फन्ट हो भनेर तपाईले बुझिहाल्नुस् अब sans serif मा चाहिँ कुन चाहिँ फन्ट छ यता मोन्टसेराट भन्ने फन्ट छ अब serif फन्ट मा चाहिँ के छ के हो यो प्ले फेयर डिस्प्ले अरे यसको फन्टको नाम अब तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले जान सक्नुहुन्छ तपाईले आर्टिकल पनि पढ्न सक्नुहुन्छ serif versus sans serif भनेर तपाईले सर्च गर्नुहोस् गुगलमा अनि यता आर्टिकलहरु जति पनि दिइरा हुन्छ ओके आज हामीले के सिक्यो वेब सेफ फन्ट भनेको के हो हामीले सिक्यो अब हामीले एउटा फन्ट लोड नहुँदाखेरि एउटा फन्टमा प्रब्लम हुँदाखेरि अर्को फन्ट कसरी लोड गर्ने हामीले त्यो पनि सिक्यो हैन अब जब हामी फन्ट फ्यामिली लेख्छौं तब हामीलाई भिजुअल स्टुडियो कोडले पनि एउटा प्रिसेट दिन्छ अब प्रिसेट भन्नाले अब यस्तो कन्ट्रोल र स्पेस दाब्छौं अनि यो आफै दिन्छ के यो फन्टको ग्रुप जुन अहिले सपोर्ट गरिरहेछ हामीले यसरी पनि युज गर्न सक्छौं तर सबै फन्टहरु भनेको वेब सेफ फन्ट हुँदैन कुनै फन्ट लिनक्समा चल्न हुन सक्छ कुनै फन्ट एन्ड्रोइडमा मज्जाले सपोर्ट गर्न सक्छ तर अब म्याकमा सपोर्ट नगर्न पनि सक्छ त्यही भएर हामीले सबै अपरेटिङ सिस्टममा हामीले सपोर्ट गर्ने फन्ट कुन कुन छ सबै अपरेटिङ सिस्टममा पहिलेदेखि नै फन्ट कुन कुन इन्स्टल हुन्छ हो त्यो हेरेर हामीले वेब सेफ फन्ट युज गर्नुपर्छ र तपाईले धेरैवटा वेबसाइट पढ्न सक्नुहुन्छ जहाँ वेब सेफ फन्टको बारेमा लेखेको हुन्छ वेब सेफ फन्ट भनेर यता पनि लिस्ट देखाइरहेछ र तपाईले त्यो पढ्न सक्नुहुन्छ ओके आजको लागि यति नै आज हामीले फन्टको बारेमा धेरै कुरा डिस्कस गरिसक्यो र म अर्को भिडियोमा आउने छु अर्कै टपिकको साथ थ्यांक यू फर वाचिङ